मेरो नाम रचना लामा। म चाहिँ बाई प्रोफेसनल म फिटनेस ट्रेनर हो। मेरो ब्याकग्राउन्ड चाहिँ एथलिट थियो। मिक्स मार्सल आर्ट गर्छु मैले नेसनल इन्टरनेसनल गेमहरू पनि खेलेर मेडल पनि हासिल गर्न सफल भएको छु र अहिले चाहिँ हाल 6-7 वर्षदेखि नै म यो फिटनेस ट्रेनरको रूपमा काम गर्दै आइरहेको छु। मेरो घर चाहिँ खासमा चितवन। सो पहिला मैले चितवनमै गरिरहेको थिएँ यो काम। मेरो काम चाहिँ अहिले चाहिँ त्यसपछि काठमाडौँ सिफ्ट भएपछि चाहिँ मैले बिफिट ट्याप आउट भन्ने जिममा मैले ट्रेनिङ गराउँथेँ र रिसेन्टली चाहिँ मैले पिटी मात्रै गराउँछु, पर्सनल ट्रेनिङहरू मात्रै प्रोभाइड गर्छु। त्यो चाहिँ घरमा गएर प्रोभाइड गर्छु। नर्मली मैले चाहिँ हाउसवाइफहरूलाई, बिजनेस वुमन, बिजनेसम्यानहरूलाई चाहिँ टार्गेट गरेर उहाँहरूलाई ट्रेनिङ गराइरहेको छु। फिट हुनलाई चाहिँ तपाईँहरू एक्टिभ हुनु जरुरी छ। एक्टिभ कसरी हुने भन्दाखेरि दिनभरि तपाईँले अब कम्प्युटरमा बसेर चेयरमा बसेर काम गरिराख्नु भएको हुन्छ। सो त्यसको बाबत चाहिँ के गर्नु पऱ्यो भने इभिनिङमा अथवा मर्निङमा तपाईँले टाइम निकालेर इभन 30 मिनट्स मात्रै गर्नुभए पनि हुन्छ। बडीलाई मुभमेन्ट हुने गर्नु पऱ्यो, मुभमेन्ट गर्नु पऱ्यो। तपाईँले म्याक्सिमम चाहिँ हिँड्ने हो कि अब उठबस गर्ने हो कि घरमै काम गर्दा पनि तपाईँको धेरै मुभमेन्टहरू भइरहेको हुन्छ कि। सो तपाईँले चाहिँ एक्टिभ लाइफस्टाइल कसरी बनाउने भने त्यसमा चाहिँ ध्यान दिनु जरुरी छ। जिम जानु राम्रो हो, तर पर्सनल्ली मैले चाहिँ जिम जानै पर्छ भनेर चाहिँ मैले फोकस गर्दिनँ। त्यसमा चाहिँ मान्छेहरूलाई प्रेरणा दिन चाहन्न। किनभने म पनि एज ए फिटनेस ट्रेनर भए पनि मैले घरमा आफै नै वर्कआउट गर्छु। सो हेभी वेट उचाल्नै पर्छ फिट हुनलाई र जिम जानै पर्छ। अब हुन्छ नि महँगो सामानहरू किनेर युज गर्नै पर्छ, खानै पर्छ भन्ने त्यो चाहिँ म चाहिँ भन्दिनँ। किनभने मैले चाहिँ नर्मल दाल भात तरकारी नै खान्छु। सो दिनको एकचोटि अथवा हप्तामा 3 चोटि 4 चोटि घरमै एक्सर्साइज गर्छु। सो मैले चाहिँ पर्सनल्ली फिल गरेको कुरा अहिले 7-8 वर्षदेखि यो फिल्डमा लाग्दाखेरि चाहिँ फङ्सनल वर्कआउट गऱ्यो भने इट्स बेस्ट। खासमा तपाईँ यदि एथलिट हुन चाहनु हुँदैन भने चाहिँ, तपाईँ फिट मात्रै हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले फङ्सनल वर्कआउटहरू गर्नुभयो हुन्छ। फङ्सनल वर्कआउट भनेको चाहिँ तपाईँको डेली लाइफमा तपाईँले गर्ने मुभमेन्टहरूलाई नै वर्कआउटमा कन्भर्ट गरेर गर्ने हो। जस्तै तपाईँले अब घरमा भाँडा माझ्दाखेरि हात चलाइराख्नुहुन्छ, त्यही वर्कआउटलाई चाहिँ कसरी चाहिँ तपाईँले थोरै वेट लिएर अथवा रेसिस्टेन्ट ब्यान्डहरू युज गरेर गर्न मिल्छ। घरमा जो बस्नुहुन्छ अथवा अफिस जानुहुन्छ तर तपाईँलाई एथलिट बन्नु छैन भने चाहिँ फङ्सनल वर्कआउटहरू गर्नुभयो भने बेस्ट हुन्छ। खानपानमा चाहिँ ध्यान दिनैपर्छ। सो ध्यान दिनुपर्छको मतलब यो होइन कि मैले यो खानुहुन्न त्यो खानुहुन्न भन्ने होइन कि तपाईँले खाएको कुरालाई चाहिँ ब्यालेन्समा खानु पऱ्यो। मन पऱ्यो भने धेरै खाने, मन परेन भने थोरै खाएर भएन नि त। सो कार्ब्स, प्रोटिन जति पनि हाम्रो त्यो हुन्छ न्युट्रिसनको खानेकुराहरूमा त्यसलाई चाहिँ मिलाएर ब्यालेन्स गरेर खान जान्नु पऱ्यो। फिजिकल्ली तपाईँ फिट हुनुभयो भने तपाईँले मेन्टल्ली पनि राम्रोसँग सोच्न सक्नुहुन्छ, काम कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ फिजिकल्ली नै फिट हुनुहुन्न, एकदमै अल्यास्स भएर बसिराख्नुहुन्छ, एक्टिभ डेली लाइफस्टाइल नै एक्टिभ छैन भने तपाईँको दिमागले पनि त्यही अनुसारले नै काम गर्छ कि। त्यही भएर एक्टिभ भएर बस्नुभयो भने फिजिकल्ली र मेन्टली दुइटै राम्रो हुन्छ। युट्युबमा पनि अहिले त टन्नै भिडियोहरू छ, तर त्यो तपाईँले गर्दाखेरि अरूलाई हेरेर गर्दाखेरि चाहिँ तपाईँको मुभमेन्टहरू सही छ कि छैन भनेर चाहिँ तपाईँले पर्सनल ट्रेनर हायर गरेर बेसिक नलेज लिनुभयो भने चाहिँ त्यसपछि तपाईँ आफै गर्न सक्नुहुन्छ। 1 महिनामा तपाईँले ट्रेनरबाट लिन सक्ने कुरा लिन सक्नुहुन्छ र त्यही पैसामा तपाईँले खानेकुराको डाइट प्लानहरू पनि गराइदिनुहुन्छ। त्यसमा डाइट प्लान भनेर पुरै महँगो डाइट प्लान होइन, नर्मल दाल भात तरकारीमा प्लानहरू पनि हुन्छ। हामीले चाहिँ बेसिक चाहिँ 3 मन्थको कोर्स लिन्छौँ हामीले सुरुमा चाहिँ। 3 महिनासम्म तपाईँहरूले अब पर्सनल ट्रेनर हायर गरेर गर्नुहुन्छ नि, त्यति 3 महिनासम्ममा तपाईँको धेरै इम्प्रुभ पनि भइसकेको हुन्छ र तपाईँले धेरै चिजहरू पनि सिकिसक्नु भएको। तपाईँले समय कतिको दिन सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। अब होइन म 2-3टा क्लास मात्रै गर्छु, यतिले मलाई इनफ हुन्छ भनेर सोच्नुहुन्छ भने त्यति पनि ठिकै छ। खासमा हाम्रो फिटनेसको यो एक्सर्साइज भन्ने कुरा नै बिहान र बेलुका मात्रै हुन्छ। सो बिहान 3-4 घन्टा, बेलुका 3-4 घन्टा दिनुभयो भने इट्स इनफ छ। यो बाहेक मैले चाहिँ अलिअलि यो उहाँ जस्तै हिमालयन मेडिक्स भन्ने कम्पनी छ। सो उहाँ चाहिँ विल्डरनेस फर्स्ट एड सिकाउनुहुन्छ त्यहाँबाट चाहिँ। सो त्यसमा अलिअलि लाग्दैछु, अहिले म पनि सिकेर त्यसमा पनि लाग्दैछु। प्लस अब ट्रेकिङमा मेरो हस्बेन्ड हुनुहुन्छ। सो उहाँले गर्दाखेरि पनि ट्रेकिङको पनि मलाई पनि आउटडोरको एकदमै इच्छा भएको भएर त्यसमा पनि अलिअलि गर्छु। नयाँ चिज हेर्नलाई खालि फोनमा टिभीमा मात्रै हेरेर चाहिँ हुँदैन रहेछ। सो घरबाट बाहिर निस्किनु भयो भने धेरै कुराहरू देख्नु हुँदो रहेछ। सो बाहिर चाहिँ निस्किनुपर्छ, त्यही भन्छु म। मलाई काठमाडौँदेखि बेस क्याम्प पुग्नलाई ठ्याक्कै 24 दिन लाग्यो। सुरुवात गर्दाखेरि हामी रोडबाट सुरु गऱ्यौँ, त्यसपछि रुखमा पुग्यौँ, रुखबाट फेरि सानो बुस्सहरूमा पुग्यौँ, भैँमै हराउँ, त्यसपछि ढुङ्गाहरू मात्रै आयो, हिमाल मात्रै, त्यसपछि लास्टमा गएर हिउँ देख्न पाएँ। सो एकदमै राम्रो थियो। सो चेन्जेसहरू चाहिँ त्यही हो, इन्भाइरोमेन्टली चेन्ज हुने कि। सो त्यो अनुसारले अब मान्छेहरू पनि ठाउँ अनुसार फरक भेट्दै जाने। सो रमाइलो छ, राम्रो। बास नपाएको समस्या चाहिँ भएन, तर त्यो एउटा रेन्जो पास भन्ने छ, यो चाहिँ फर्स्ट हाई पास थियो हाम्रो ट्रेकको।
यो 5300 मिटर हाइटमा छ। सो यो गर्दाखेरि चाहिँ मलाई थाहा नै भएन, म त राम्रैसँग हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दै मलाई अचानक बिसन्चो हुँदै गयो कि। सो यो पास गर्न चाहिँ एकदमै गाह्रो भएको थियो, यो मेरो अहिलेसम्मकै सबैभन्दा कठिन यात्रा भनौँ न यही नै थियो। चाहिँ यात्रा चाहिँ हामी गर्छौँ होला, तर अहिले नै चाहिँ यहीँ गर्ने भनेर चाहिँ फिक्स भएको छैन। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।